ओके, आजको टपिक चाहिँ आइक्यू, प्रफिट र लस सम्बन्धबाट चाहिँ आउने आइक्यूको बारेमा हामी पढ्दैछौँ। यो पार्ट 1 हो। यसो पार्ट 2, 3, 4 गरेर 3-4वटा पार्ट हुनेछ। सबै पार्टहरू हेर्नु होला र मन परेमा यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। क्लियर द कन्सेप्ट अफ पर्सेन्टेज। पर्सेन्टेजको पहिला हामीले यो क्लियर गरौँ यसको कन्सेप्टलाई। अब यहाँ सो लेट्स बिगिन। अब के हो त यो पर्सेन्टेज भनेको भन्दाखेरि, पर्सेन्टेज भनेको जति भनेको त्यति नै, जति भनेको सबै भन्ने अर्थ बुझ्नुपर्छ। जति भनेको सबै भनेको मतलब के भन्दाखेरि त मलाई चाहिँ कुनै चिज 4वटा ल्याउन भनेको थियो, मैले 4वटा नै ल्याएँ भने त्यो के हो त 100% लिएर आएँ भनेर बुझ्नुपर्छ। अर्थात् मैले 4 रुपियाँमा किनेको चिज 4 रुपियाँमा बेचेँ भने के हुन्छ त त्यो 100% मै बेचेँ भन्ने हुन्छ। त भनेको मतलब 4 को 4 100% हो भने त्यसमा 5 को 5 के हो? 5 को 5 भनेको पनि 100% हो। भनेदेखि 10 को 10 पनि के हो त 100% नै हो। त यसरी अब त पर्सेन्टेजको भन्दा पहिला यसको कन्सेप्टलाई क्लियर गर्नको लागि एउटा इक्जाम्पल लिउँ। 4 रुपियाँमा किनेको कुनै वस्तु 4 रुपियाँमा नै बेचियो भन्नुको मतलब के हो भने 100% मा किनिएको थियो, 100% मै बेचियो भनेर भनेको है। त 4 रुपियाँको 1 रुपियाँ कति पर्सेन्ट हुन्छ त त्यसो भए भन्दाखेरि 4 रुपियाँको 1 रुपियाँ 25% हुन्छ। यहाँनिर हेरौँ त 4वटा 4 जोडेपछि के हुन्छ त 4वटा 1 जोडेपछि के हुन्छ 4 रुपियाँ हुन्छ। त 1 रुपियाँ भनेको कति पर्सेन्ट हो? 25% हो। अनि अर्को 25% प्लस अर्को 25% प्लस अर्को 25% जोडेपछि के हुन्छ त 100% हुन्छ। भनेको मतलब 4 को 1 भनेको कति रहेछ? 25% रहेछ हैन। 4 मा 2 भनेको 50% रहेछ। 4 मा 3 भनेको 75% रहेछ हैन। अब मानिलिउँ सपोज दैट 4 रुपियाँमा किनेको वस्तु 3 रुपियाँमा बेच्यो भने कति रुपियाँ घाटा लाग्यो? 1 रुपियाँ घाटा लाग्यो। 4 रुपियाँमा किनेको वस्तु 3 रुपियाँ बेच्यो भने कति घाटा लाग्यो? 1 रुपियाँ घाटा लाग्यो। अर्थात् 1 रुपियाँ घाटा लाग्नु भनेको कति प्रतिशत घाटा लाग्यो? 25% घाटा लाग्यो हैन। त्यस्तै गरी 4 रुपियाँमा किनेको कुनै वस्तु 2 रुपियाँमा बेच्यो भने कति घाटा लाग्यो? 2 रुपियाँ घाटा लाग्यो। 2 रुपियाँ घाटा लाग्नु भनेको 2 रुपियाँ घाटा लाग्नु भनेको 50% घाटा लाग्यो। अर्थात् आधी घाटा लाग्यो भने 50% घाटा लाग्यो। पुरै भनेको 4 को 4 मा बेच्यो भनेदेखि घाटा लागेन, 100 को 100% भयो हैन। यदि 4 मा किनेको कुनै वस्तु के त 2 रुपियाँमा बेचिन्छ भने 2 रुपियाँमा बेचिन्छ भने के हुन्छ भन्दाखेरि 50% घाटा लाग्यो भन्ने अर्थ बुझिन्छ। अब यस्तै गरी यो घाटाको कुरा भयो। अब नाफाको कुरा हेरौँ। यहाँनिर नाफाको कुरा गर्दै अब मानिलिउँ 4 रुपियाँमा किनेको कुनै वस्तु प्लस 1 रुपियाँ बढी 5 रुपियाँमा बेचियो। कतिमा बेचियो? 5 रुपियाँमा बेचियो भने कति प्रतिशत नाफा भयो त भन्दाखेरि 4 रुपियाँमा 4 को 4 भनेको 100% हो है। 4 को 4 100% भयो। यो हेर्न परेन हैन, यो हेर्न परेन। अब थप भएको चाहिँ यो हो नि त, थप भएको त 1 मात्रै हो। त 4 को 1% भनेको अघि हामीले कति भनेको छौँ? 4 को 1 भनेको कति भनेको छौँ? 4 को 1 भनेको 25% भनेको छौँ। अर्थात् कति पर्सेन्ट नाफा आउँदो रहेछ? 25%। अर्थात् 4 रुपियाँमा किनेको वस्तु 1 रुपियाँ थप 5 रुपियाँमा बेच्यो भने 25% नाफा भयो। भने जस्तै अब यदि 4 रुपियाँमा किनेको कुनै वस्तु 2 रुपियाँ थप गरेर 6 रुपियाँमा यदि बिक्री गरिन्छ भने त्यो कति प्रतिशत नाफा हुन्छ? 50% नाफा हुन्छ। 4 रुपियाँ किनेको वस्तु 2 रुपियाँ थपिएर बिक्री भयो भने 50% नाफा भयो। अनि 4 रुपियाँ किनेको वस्तु 2 रुपियाँ घाटा लागेर 2 रुपियाँ बिक्री भयो भनेदेखि कति घाटा लाग्यो? 50% घाटा लाग्यो। नाफा हुँदाखेरि बढ्ने भयो, घाटा हुँदाखेरि घट्ने भयो। त यसरी के भयो त यो पर्सेन्टेजको कन्सेप्ट क्लियर भयो जस्तो लाग्छ मलाई। बेचेको मूल्य कति हो? बेचेको मूल्य 250 हो। अनि किनेको मूल्य कति हो? किनेको मूल्य 200 हो। अनि कति नाफा भएछ? 50 रुपियाँ नाफा भएछ। 50 रुपियाँ नाफा भएछ।
यो त हामीले यसरी घटाउनै पर्दैन, त्यतिकै थाहा हुन्छ, सर्टकटमा गर्ने हो। हामीले चाहिँ यो आइक्यू हो, त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ सूत्रात्मक तरिकाले चाहिँ हामीले जान पर्दैन, हामीले सर्टकटमा चाहिँ बुझ्ने प्रयास गर्नुपर्छ। त 50 रुपियाँ नाफा हुन्छ भन्ने कुरो 250वटा यो 200 घटाइरहनु पर्दैन, त्यतिकै हामीलाई थाहा हुन्छ 50 रुपियाँ चाहिँ के हो त नाफा भयो। अब कतिमा 50 रुपियाँ नाफा भएको, कतिमा 250मा त होइन, 200 रुपियाँमा किनेको थियो अनि 50 रुपियाँ नाफा भयो। कतिमा किनेको थियो, 200मा किनेको थियो र 50 रुपियाँ नाफा भयो भनेपछि प्रतिशतमा लैजाँदा जहिले पनि के गर्नुपर्छ, 100%। भनेको यो 100 हो। त्यसैले नाफा कति नाफा भयो, अर्थात् बिक्री गरेको मूल्यबाट किनेको मूल्य घटाउँदाखेरि जति नाफा हुन्छ त नाफालाई माथि राखेर तल के गर्ने, किनेको मूल्य लेख्ने। 200 रुपियाँ किनेको कुनै वस्तु 50 रुपियाँ नाफा भयो, यसलाई प्रतिशतमा लाँदाखेरि इन्टु 100, यति मात्रै हामीले लेख्दा पुग्यो, सबै थोक लेख्नु पर्दैन। त भनेपछि यसलाई हामीले काट्न सक्छौँ। 0 यो दुईवटा 0 काटेपछि भइहाल्यो। अब 2 ले 50 लाई के हुन्छ त मल्टिप्लाई गर्ने, होइन, कति हुन्छ 25 हुन्छ, बराबर भनेको कति रहेछ त 25%। त 25% के भएको हो, नाफा भयो। त 250मा किनेको कुनै वस्तु 200मा बेच्दाखेरि 50 रुपियाँ नाफा भयो। त 200मा किनेको कुनै चिज 50 रुपियाँ बेच्नु भनेको 25% नाफा हो भनेर हामी यसरी बुझ्नुपर्छ। यो अघिको नाफा भयो, यो चाहिँ घाटा। कुनै सामान 200मा किनेर 150मा बेच्यो भने कति प्रतिशत घाटा भयो भनेर भनेको छ। कुनै सामान 200मा किनेर 150मा बेच्यो भने, अब सिधाका सिधा हामीलाई थाहा छ 200मा किनेको सामान 150मा बेच्यो भने घाटा भयो। घाटा हुँदाखेरि जहिले पनि के हुन्छ त किनेकोबाट माइनस बेचेको, अर्थात् सिपी माइनस एसपी, त्यो गरिरहनु पर्दैन। यहाँनिर हामीलाई थाहा छ 200मा किनेको सामान 150मा बेच्यो भने 50 रुपियाँ घाटा लाग्छ। कति घाटा लाग्छ, 50 रुपियाँ घाटा लाग्छ, 50 रुपियाँ घाटा लाग्छ। त यदि 50 रुपियाँ घाटा लाग्यो भने हामीले यो के गर्नुपर्छ भन्दाखेरि त कतिमा 50 रुपियाँ घाटा लागेको हो, 2 जा 200 अनि 2 ले 50 लाई क्रस गर्दा कति भयो, 25 भयो, बराबर कति भयो, 25% भयो। ओके, त हामीले यहाँनिर के कुरा बुझ्यौँ भन्दाखेरि त यदि घाटा भएको छ भनेदेखि के गर्ने, घाटाका मुनि किनेको मूल्य राख्ने। यदि घाटा भएको छ भने, नाफा भएको छ भने के गर्ने भन्दाखेरि नाफाको मुनि किनेको मूल्य राख्नु होला। ल, त यसको क्वेसन्स, अर्को क्वेसन्स रहेको छ तपाईँहरूले कि कुनै सामान रु 300मा किनेर 275मा बेचिन्छ भने कति प्रतिशत घाटा भयो, यो तपाईँहरूले गर्नुहोला। अब अर्को क्वेसन्स रहेको छ, रु 300मा किनेको सामानलाई 20% नाफा लिएर बेच्दा कति रुपियाँमा बेच्नुपर्छ। के छ, रु 300मा किनेको सामानलाई 20% नाफा लिएर बेच्दा कति रुपियाँमा बेच्नुपर्छ। कतिमा किनेको सामान हो, यो सामान हो, यो सामान कतिमा किनेको थियो, रु 300मा किनेको सामान हो है, रु 300मा किनेको सामान हो। अब यहाँ के भनेको छ, 20% नाफा लिएर बेच्दा भनेर भनेको छ। कति प्रतिशत, 20%। अब यो 20% भयो नाफा लिएर बेच्दा भन्यो भने हामीले के गर्नुपर्छ, 120% माथि लेख्नुपर्छ। अब प्रतिशत भन्ने बित्तिकै कति, 100 हो। यसलाई हामीले के गर्नुपर्छ, काट्नुपर्छ। यसलाई काट्नुभन्दा अगाडि हामीले एउटा कन्सेप्ट क्लियर गरौँ कि रु 300मा किनेको कुनै वस्तु 300मै बेचियो भने के हुन्छ त, 100%मा किनेको थियो, 100%मै बेचियो भनेपछि न नाफा भयो न घाटा भयो, होइन। अब 20% नाफा लिनलाई के गर्नुपर्छ त भन्दाखेरि 100 प्लस 20% नाफा, 100% भनेको 300मा किनेर 300मै बेच्नु भनेको 100% हो। र अब 20% नाफा हुनलाई के गर्नुपर्छ, जति 100मा 20% जोड्नुपर्ने हुन्छ। त्यसैले यो 20% नाफा लिएर बेच्नको लागि माथि के लेख्नुपर्छ, 120% लेख्नुपर्छ र तल प्रतिशतको के हो, 100 हो। अब यसलाई हामीले के गर्नुपर्छ, काटेर हेर्नुपर्छ। जस्तो कि 100 जा 100 इन्टु 3 कति हुन्छ, 300 हुन्छ। अब 120
र 3 मल्टिप्लाई गर्दा कति हुन्छ 360 हुन्छ हो के अरे कतिमा बेच्नुपर्ने रहेछ त भन्दाखेरि 360 मा त 300 मा किनेको कुनै वस्तुलाई 20% नाफा लिएर यदि बेच्ने हो भने कतिमा बेच्नुपर्ने रहेछ 360 360 रुपैयाँमा बेच्नुपर्ने रहेछ। अब तपाईहरुले यस्तै अर्को क्वेशन्स गर्नु होला जस्तो कि 540 मा किनेको कुनै वस्तु 540 मा किनेको कुनै वस्तुलाई 40% नाफा लिएर बेच्दा कति रुपैयाँमा बेच्नु पर्दछ यो तपाईहरुले गर्नु होला। यहाँ म यहाँ लेखिदिन्छु किनेको मूल्य कति 540 र प्रफिट कति प्रतिशत लिनुपर्ने छ 40% प्रफिट लिएर बेच्दा अब कतिमा बेच्नु पर्छ यो तपाईहरुले गर्नु होला। ओके अब नेक्स्ट क्वेशन्स हेरौं। नेक्स्ट क्वेशन्स रहेको छ रु 300 मा कुनै सामान बेच्दा 20% नाफा भएछ भने त्यो सामानको किनेको मूल्य कति होला। रु 300 मा कुनै सामान बेच्दा हैन 20% नाफा भएछ भने त्यो सामानको किनेको मूल्य कति होला। यो कतिमा बेच्दा रु 300 मा बेच्दा कुनै सामान बेच्दा हैन अब के गर्ने हो भन्दाखेरि त 20% नाफा भएछ है 20% नाफा भएछ। अब 20 अघि नै हामीले कुरा गरेका थियौं 20% नाफा हुनलाई 20% नाफा हुनलाई कतिमा बेच्नुपर्छ 120% मा बेच्नुपर्छ। 300 को 300 300 को 300 100% भयो 300 को 300 300 मा किनेको चाहिँ 300 मा बेच्यो भने के हुन्छ 100% भयो भने नाफा लिनलाई के गर्नुपर्ने हुन्छ त 20% नाफा लिनलाई 120% मा बेच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि 120 यहाँ तल लेखेको। अब प्रतिशत भनेको के हो 100 हो। अब यसलाई हामीले के गर्ने काटेर हेर्ने त 300 मा कुनै सामान बेच्दा 20% नाफा भयो भने त्यो सामान किनेको चाहिँ कतिमा हो त किनेको त कममा हुन्छ पक्कै पनि। 300 मा बेच्दा 20% नाफा भयो भने हामीले यति सरल तरिका बुझ्नुपर्छ कि 300 मा कुनै सामान बेच्दा 20% नाफा भयो भने किनेको कति हुन्छ कतिमा हुन्छ कम कि बढी कम है किनेको कम हुन्छ। जब किनेको मूल्य कम हुन्छ भने हामीले यहाँनिर के गर्नुपर्छ किनेको मूल्य निकाल्नको लागि यो 120% नाफा तल लेख्नुपर्छ माथि 100% लेख्नुपर्छ र किनेको बेचेको मूल्य यहाँनिर यतापट्टि लेख्नुपर्छ बेचेको मूल्य यतापट्टि लेख्नुपर्छ। अब यसलाई काटकुट गरेर हेरौँ यो 0 यो 0 कट भयो 50 × 5 गर्दा के हुन्छ 5 पंचे 25 मान्छे 250 भयो त 250 यसको आन्सर के भयो 250 भयो। यो कतिमा किनेको रहेछ 250 मा किनेको रहेछ। 250 मा किनेको कुनै वस्तुलाई 20% नाफा लिएर बेच्दा कतिमा बेच्नुपर्ने रहेछ रु 300 मा बेच्नुपर्ने रहेछ। क्वेशन नम्बर 5 मा रु 300 मा किनेको वस्तु 20% घाटा सहेर बेचियो भने त्यो वस्तु कतिमा बेचियो। अब यसलाई हामीले के गर्नुपर्छ भने पहिला किनेको कतिमा हो रु 300 मा किनेको हो। त्यसपछि के गर्ने भन्दाखेरि अब अघि नाफा हुँदाखेरि के गरेको थियो जोडिएको थियो है। मानिलिउँ 3 यहाँनिर एउटा यसो गरौँ 300 मा किनेको कुनै वस्तु 300 मै बेचियो भने 100% मा किनेर 100% मै बेचियो भनेको त नाफा घाटा केही पनि भएन हैन। त 20% नाफा हुनलाई अघि हामीले के भनेको थियो 20% नाफा हुनलाई के गर्नुपर्छ 100 मा प्लस 20% जोड्नुपर्छ। 120% मा बेच्यो भने मात्रै के हुन्छ त 20% नाफा हुन्छ। भनेपछि घाटा हुँदाखेरि के हुन्छ त भन्दाखेरि घट्छ भनेको मतलब अब 300 मा किनेको कुनै सामान 300 मा बेच्नु भनेको के हो त 100% भयो त्यो हैन न नाफा न घाटा भयो। अब 20% घाटा हुनु भनेको के हो त 100 मा के गर्नुपर्छ 20 घटाउनु पर्छ। 100 मा 20% घाटा भयो भनेपछि के गर्नुपर्छ 100 मा 20 घटाउनु पर्छ भनेपछि कति हुँदो रहेछ 80 हुँदो रहेछ हो। त्यसैले हामीले किनेको वस्तुको मूल्य यहाँ लेख्ने अनि मल्टिप्लाई गर्ने त्यसपछि के गर्ने भन्दाखेरि त्यसपछि हामीले यहाँ 8080 लेख्ने। किन 80 लेख्यो भन्दाखेरि त 100 मा 20%
घाटा लाग्यो हैन 20% घाटा लागि चाहिँ 100% भनेको 100 हो त्यसमा 20 घटाउने अनि 80 बाँकी रह्यो हैन अनि त्यसपछि के गर्नुपर्छ भन्दाखेरि प्रतिशत भन्ने बित्तिकै के गर्ने 100 लेख्ने है अब यसलाई हामीले के गर्नुपर्छ त काटेर हेर्नुपर्छ 100 3 जा 300 इक्वल टु 8 3 जा 24 अनि 0 240 कति हो आरएस 240 यो 240 मा बेचियो ओके क्वेशन नम्बर 6 कुनै वस्तु रु 300 मा बेच्दा 20% घाटा भएछ उक्त वस्तुको किनेको मूल्य कति होला त यो यसको बेचेको मूल्य कति हो रु 300 हो त अब यसमा कति घाटा भएछ 20% घाटा भएछ अघिको जस्तै हामीले के गर्ने त भन्दाखेरि घाटा भएछ भनेपछि 100 मा घटाउनु पर्यो प्रतिशत भनेको 100 घाटा भयो भने जति घाटा प्रतिशत भनेको छ त्यति घटाउने नाफा भयो भने जति नाफा भयो भनेको छ त्यति नै प्लस गर्ने अर्थात् जोड्ने 20% नाफा भयो भने नि 120% लेख्ने 20% घाटा भयो भने 100 मा 20 घटाएर कति लेख्ने 80 लेख्ने यो के हो त प्रतिशत 100 भनेपछि यसलाई हामीले के गर्ने यसलाई काटकुट गर्ने अब यो 0 र यो 0 कटअप भयो है अब हामीले के गर्ने हामीले 2 5 जा 10 यसलाई पनि 2 ले नै जान्छ 2 5 जा 10 भनेपछि 2 4 जा 8 2 4 जा 8 2 5 जा 10 अब हामीले यो 300 लाई के गर्ने त यसलाई पनि 2 2 जा 4 अनि 152 जा 300 यसलाई पनि अब हामीले के गर्न सक्छौं भन्दाखेरि 2 ले 150 लाई डिभाइड गर्दा कति हुन्छ 75 हुन्छ अर्थात् कति हो त 75 5 जा 75 into 5 जा कति हुन्छ 5 5 5 25 5 2 भयो 70 35 भनेपछि 37 375 भयो यसको आन्सर के हो त 375 अर्थात् कुनै वस्तु 300 मा बेच्दा 20% घाटा भएछ भने उक्त वस्तुको किनेको मूल्य कति रहेछ 375 किनकि घाटा हुनलाई के हुनुपर्छ किनेको मूल्य बढी हुनुपर्छ बेचेको मूल्य भन्दा किनेको मूल्य बढी हुनुपर्छ त 375 मा किनेको थियो बेच्दाखेरि 300 मा बेच्यो भनेपछि के भयो त 75 रुपैयाँ घाटा लाग्यो त 375 मा किनेको चाहिँ 300 मा बेच्दा 75 घाटा लाग्यो 75 मा 75 घाटा लाग्नु भनेको कति रहेछ भन्दाखेरि यहाँनिर 20% घाटा लागेको रहेछ है 20% घाटा लागेको रहेछ अब यसैसँग सम्बन्धित अर्को क्वेशन छ यदि कुनै सामान 600 रुपैयाँमा बेचिएको छ भने 600 रुपैयाँमा बेच्दाखेरि कति घाटा लाग्यो भन्दाखेरि 30% घाटा लाग्यो कति प्रतिशत घाटा लाग्यो 30% घाटा लाग्यो भने के गर्नुपर्छ भन्दाखेरि 100 मा 30 घटाउनु पर्छ अर्थात् के हो त 70 लेख्नु पर्यो यहाँनिर 30% घाटा लाग्यो माथि के हो त पर्सेन्टेजको 100 लेख्ने अब यसलाई के गर्ने काटकुट गर्ने जी तपाईहरुले हिसाब निकाल्नु होला कुनै वस्तु 600 मा बेच्दा 30% घाटा लाग्यो भने त्यो वस्तु कतिमा किनिएको रहेछ अर्थात् सीपी बराबर वाट भनेर तपाईहरुले निकाल्नु होला ओके अब नेक्स्ट क्वेशन रहेको छ ओके 7 नम्बरको क्वेशन रहेको छ रु 560 मा कुनै वस्तु बेच्दा 20% घाटा भएछ उक्त वस्तुमा 40% नाफा गर्न कतिमा बेच्नु पर्छ भन्ने क्वेशन रहेको छ यसलाई हामी सर्टकट विधिबाट गर्छौं त यदि कुनै वस्तु 560 मा बेचिएको थियो त्यसमा कति घाटा लागेछ त्यसमा 20% घाटा लाग्नु भनेको 100 मा 20 घटाएपछि कति भयो 80 लेख्नु पर्ने हुन्छ त्यसरी यदि 40% नाफा गर्न के गर्नुपर्छ भन्दाखेरि 140 लेख्नु पर्ने हुन्छ अब यसलाई हामीले काटकुट गर्दाखेरि 0 0 कट्यो 8 7 56 अब यहाँनिर 140 * 7 गर्दा कति हुन्छ त 0 8 अनि 7 2 9 जी 980 रुपैयाँ हुन्छ अर्थात् 560 मा कुनै वस्तु बेच्दा 20% घाटा भयो भने उक्त वस्तुलाई 40% नाफा गर्न कति बेच्नुपर्छ 980 मा बेच्नु ओके अब अहिलेसम्म हामीले पढेको कुराको हामी रिभ्यु गर्ने छौं
तपाईहरुलाई केही क्वेसनहरु प्र्याक्टिसको लागि हुनेछ र अहिलेसम्म गरेको कुराको मेमोराइज गर्नको लागि कन्क्लुजन पनि हुनेछ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ, यो तपाईहरुले नछुटाउनु होला। अब यहाँ छ कन्सेप्ट क्वेसन्स। 300 को 30 कति प्रतिशत हुन्छ? त 300 को 30 कति प्रतिशत हुन्छ भन्दाखेरि 300 इन्टु गर्ने, त्यसपछि 30 का मुनि 100 गर्ने, अनि त्यसलाई काटकुट गर्ने, 90 आयो हैन। 300 को 30 कति प्रतिशत हुन्छ? 90 हुन्छ। भनेपछि 500 को 100 कति प्रतिशत हुन्छ त? त्यो तपाईहरुले निकाल्नु होला। अघि नै पढेको कुराहरुको एकदमै राम्रोसँग रिभ्यु गरिएको छ। यहाँनिर कुनै सामानको क्रय मूल्य 200 छ भने बिक्री मूल्य 250 भए कति प्रतिशत नाफा भयो? हामीले अघि नै कुरा गरिसक्यौं। हामीले नाफा 50 का मुनि 200 राखेर इन्टु 100 गरिदिने, 25% नाफा हो। कुनै सामान 200 मा किनेर 150 मा बेच्यो भने कति प्रतिशत घाटा भयो भन्दा जति घाटा भयो 200 मा किनेर 150 मा बेचेपछि 50 रुपैयाँ घाटा भयो। 50 का मुनि 200 गरे इन्टु 100 गरिदिने गरेर 25% घाटा भयो है। यो अघि नै हामीले पढिसकेका छौं, त्यसलाई हामीले रिभ्यु मात्र गर्दैछौँ। अब यसका आधारमा 1 र 2 को आधारमा तपाईहरुले के गर्नु होला? 3 नम्बरको क्वेशन्स र 4 नम्बरको क्वेशन्स गर्नु होला। त्यस्तै गरी अब यसको कन्क्लुजन चाहिँ के हो भन्दाखेरि यदि नाफा वा घाटा छ भनेदेखि हामीले के गर्नुपर्छ भन्दाखेरि नाफा निकाल्नु पर्ने भए पनि घाटा निकाल्नु पर्ने भए पनि के गर्ने? नाफा भएको पैसा अथवा घाटा भएको पैसा यहाँ माथि राख्ने हैन। P/L भनेको प्रफिट अथवा लस। जति पैसा घाटा भएको त्यो माथि राख्ने अथवा जति पैसा घाटा भएको त्यो माथि राख्ने र के गर्ने? तल किनेको मूल्य लेख्ने। तल के गर्ने? किनेको मूल्य राख्ने अनि इन्टु 100 गर्ने। गरेपछि के हुन्छ त भन्दाखेरि नाफा प्रतिशत अथवा घाटा प्रतिशत निस्किन्छ। हामीले नाफा प्रतिशत वा घाटा प्रतिशत निकाल्दाखेरि के गर्ने? कन्क्लुजन के भयो? माथि प्रफिट भएको पैसा अथवा लस घाटा भएको पैसा र किनेको मूल्य। किनेको मूल्यमा घाटा वा नाफा भएको हुन्छ। किनेको मूल्यमा घाटा वा नाफा भएको हुन्छ। त्यसैले हामीले के गर्ने? तल के गर्ने? सीपी भनेको किनेको मूल्य राख्ने। फाइनल कन्क्लुजन, अझ फाइनल कन्क्लुजन एकदम सर्टकट, भेरी सर्टकट के हो त भन्दाखेरि P-L माथि। भने मतलब अब यहाँनिर के हुन्छ भन्दाखेरि यो प्रश्नमा किनेको मूल्य पनि हुन्छ, निकाल्नु पर्ने घाटा वा नाफा प्रतिशत हुन्छ। त्यस्तो बेलामा के गर्ने? घाटा वा नाफालाई माथि राख्ने हो, बाँकी कुरा भनेको त्यसको मुनि किनेको मूल्य राख्ने अनि इन्टु 100 गर्ने। इन्टु 100 हामीलाई थाहा छैन, त्यसैले माथि के राख्नु पर्दछ? घाटा वा नाफा भएको मूल्य अथवा घाटा वा नाफा भएको कति पैसा हो त्यो माथि राख्नु पर्ने रहेछ। यो चाहिँ फाइनल कन्क्लुजन भयो। सो अर्को रहेको छ 300 मा किनेको सामानलाई 20% नाफा लिएर बेच्दा कति रुपैयाँ बेच्नुपर्छ? यो अघि नै हामीले कुरा गरिसकेका छौं। फेरि यसलाई हामीले के गरेको? रिभ्यु गरेको। हामीलाई थाहा छ 300 इन्टु 120 का मुनि 100, किनकि नाफा लिएपछि के हुन्छ त भन्दाखेरि नाफा 20% भएपछि 120 राख्नुपर्छ माथि। यो अघि नै हामीले बुझिसकेको कुरा हो। त 360 एन्सर भयो। यसलाई लामो चाहिँ यसरी गर्दाखेरि लामो हुन्छ। यो तरिका यतापट्टिको जुन दाहिने राइट ह्यान्ड साइडपट्टिको जुन तरिका छ यो तरिकाबाट त लामो हुन्छ। सर्टकट तरिका भनेको यही हो। त अर्को क्वेशन्स रहेको थियो 300 मा किनेको वस्तु 20% घाटा सहेर बेच्यो भने त्यो वस्तु कतिमा बेच्यो भन्दाखेरि 240 मा बेच्यो। घाटा 20% घाटालाई के गर्यो? 100 मा 20 घटाएर 80 लेख्यो। यहाँनिर यो अघि नै भनिसकेको कुरा हो, तपाईहरुले यसलाई हेर्नु होला। अनि त्यसपछि गएर यो लङ मेथडबाट गरेको यतापट्टिको के हो? लङ मेथड भयो। लङ मेथडबाट नगर्ने सर्टकट मेथडबाट गर्नु पर्यो। हामीले सर्ट समयमा हामीले सिधाउनु पर्ने हुन्छ। अब यो 5 र 6 को आधारमा हामीले के गर्ने? 7 र 8 को गर्ने। 5 र 6 को आधारमा क्वेशन नम्बर 5 र क्वेशन नम्बर 6 को आधारमा क्वेशन नम्बर 7 र क्वेशन नम्बर 8 गर्ने। अनि कन्क्लुजन चाहिँ के हो त भन्दाखेरि त हामीले यहाँ यो 5, 6, 7, 8 मै के निकाल्नु परेको छ भन्दाखेरि त नाफाको प्रतिशत पनि छ, घाटाको प्रतिशत पनि छ हैन। किनेको सामानको मूल्य पनि छ, सबैमा किनेको सामानको मूल्य छ र घाटाको प्रतिशत पनि छ र नाफाको प्रतिशत पनि रहेको छ। त्यस्तो बेलामा हामीले के निकाल्नु भनेको छ? त्यो वस्तु कतिमा बेचियो भनेर भनेको छ। भनेको मतलब के हो भन्दाखेरि त बेचिएको वस्तुको मूल्य निकाल्नु पर्यो। त एसपी बराबर वाट? एसपी बराबर के हो त? सीपी इन्टु 100 का मुनि 100 प्लस माइनस। 100 प्लस माइनस भनेको के हो भन्दाखेरि त हामीले नाफा भएको भएदेखि 100 मा प्लस, अब 20% नाफा भने यहाँनिर के गर्नु पर्यो? 20% जोड्नु पर्यो। 120% हुन्छ हैन।
120% हुन्छ। यदि घाटा भएको भने के गर्नु पर्यो भन्दाखेरि त 20% घाटा भएको भने 100 का -20 लेखेर के हो त 20% घाटा भएपछि 100 - 20 भनेपछि 80% लेख्नु पर्यो। यहाँनिर 80 लेख्नु पर्यो। त 80 का मुनि 100 हुन्छ। त यसरी हामीले के गर्नुपर्छ भन्दाखेरि त यो सर्टकट सूत्र निकालेको किनेको मूल्य इन्टु अनि 100 प्लस माइनस भनेको के हो त कति प्रतिशत घाटा भएको भएदेखि माइनस गर्ने, नाफा भएको भएदेखि यहाँनिर जोड्ने र तल 100 राख्ने र यसरी गर्ने हैन। हामीले 5, 6, 7, 8 को आन्सर यसरी निस्किन्छ। त यसको मतलब के हो भन्दाखेरि त यदि एसपी निकाल्नु छ भने के निकाल्नु छ भने बेचेको मूल्य निकाल्नु छ भने यदि घाटा नाफा पनि दिएको छ, किनेको मूल्य पनि दिएको छ, किनेको मूल्य पनि दिएको छ र निकाल्नु पर्ने अनि नाफा र घाटा पनि दिएको छ र वस्तुको बेचिएको मूल्य निकाल्नु छ भने के छ भने वस्तुको बेचिएको चाहिँ निकाल्नु पर्ने छ भने यो 100 प्लस माइनस चाहिँ कहाँ हुनुपर्छ माथि हुनुपर्छ। के हुनुपर्छ 100 प्लस माइनस चाहिँ कहाँ हुनुपर्छ माथि हुनुपर्छ। अरु बाँकी कुरा तल 100 हुने सिपी इन्टु 100 प्लस माइनस तल 100 यो भइ नै हाल्छ। हामीले मुख्य याद गर्नुपर्ने कुरा के हो त भन्दाखेरि बेचेको मूल्य निकाल्नु छ भने यो 100 प्लस माइनस कहाँ हुन्छ माथि हुन्छ। एसपी निकाल्नु छ भने बेचेको मूल्य निकाल्नु छ भने 100 प्लस माइनस माथि हुन्छ। त्यस्तै अब अर्को रहेको छ रु 300 मा कुनै सामान बेच्दा 20% नाफा भएछ भने त्यो सामान किनेको मूल्य कति होला भनेपछि यो अघि नै हामीले यो पढिसकेका छौँ। यसको आन्सर 250 हुन्छ। त्यस्तै गरी 10 नम्बरको कुनै वस्तु रु 300 मा बेच्दा 20% घाटा भएछ भने उक्त वस्तु किनेको मूल्य कति होला भन्दाखेरि हामीले के गर्यौं यो 80 चाहिँ तल राख्यौं हैन। यहाँ के गर्यौं 120 तल राख्यौं भने मतलब नाफा भएको कुरा पनि घाटा भएको कुरा पनि यहाँनिर तल राखेको छ। अघि कहाँ राख्यो माथि राखेको थियो। अघि के थियो भन्दाखेरि बेचेको मूल्य निकाल्नु पर्ने थियो, अहिले चाहिँ किनेको मूल्य निकाल्नु पर्ने छ। जब बेचेको मूल्य छ जब बेचेको मूल्य छ, बेचेको मूल्य यहाँ कति 9 नम्बरमा 310 नम्बरमा पनि 300 नै हो। बेचेको मूल्य छ, घाटा प्रतिशत र नाफा प्रतिशत पनि छ भने किनेको मूल्य निकाल्नु पर्यो भने हामीले त्यो 20% नाफा भए 120% कहाँ लेख्ने यहाँ मुनि लेख्ने अनि त्यसपछि 20% घाटा भए 80 चाहिँ यहाँनिर मुनि लेख्ने। कस्तो बेलामा किनेको मूल्य निकाल्ने बेलामा। यदि यही कुरा बेचेको मूल्य निकाल्नु परेको थियो भने के हुन्छ यो प्लस माइनस वाला जुन 100 मा जुन घटाउनु पर्ने र जोड्नु पर्ने छ त्यो चाहिँ माथि लेखिन्छ। त्यो चाहिँ के हो त हामीले यो भर्खरै यहाँनिर 5 नम्बर 6 नम्बर 7 नम्बर 8 नम्बर क्वेशन्समा हामीले हेर्यौं। त अहिले हामीले के गर्दैछौँ 9, 10, 11, 12 मा हेर्दैछौँ। यहाँनिर घाटा र नाफा नै निकाल्नु पर्ने छ तर के अरे घाटा र नाफा दिएको छ तर किनेको मूल्य निकाल्नु पर्ने छ। किनेको मूल्य निकाल्नु पर्ने बेलामा चाहिँ त्यो 100 मा प्लस माइनस गर्ने कहाँ हुन्छ यता मुनि हुन्छ अथवा तल हुन्छ। यसरी हामीले गर्छौं। त यसको मतलब हामीले के निकाल्नु छ यहाँनिर सिपी निकाल्नु छ। के निकाल्नु छ सिपी निकाल्नु छ। मतलब के निकाल्नु पर्छ सिपी निकाल्नु पर्ने छ। के दिएको छ घाटा नाफा पनि दिएको छ र बेचेको मूल्य पनि दिएको छ र हामीले निकाल्नु पर्ने सिपी छ अर्थात चाहिँ कस्ट प्राइस छ किनेको मूल्य छ भने के गर्नुपर्छ एसपी इन्टु 100 का मुनि 100 प्लस माइनस 100 प्लस माइनस भने के यदि 20% नाफा भनेको छ भने 100 प्लस 20 120 लेख्नुपर्छ यहाँनिर। यदि घाटा 20% घाटा भनेको छ भने सपोज 100 माइनस 20 भनेपछि 80 लेख्नु पर्यो अर्थात एसपी इन्टु 100 का मुनि 80 हैन। तपाईहरुले उदाहरणको लागि 9 र 10 नम्बरमा हेर्न सक्नुहुनेछ। त फाइनल कन्क्लुजन के हो भन्दाखेरि त सिपी निकाल्नु पर्ने छ भने अर्थात किनेको मूल्य निकाल्नु पर्ने छ भने बेचेको मूल्य र प्रफिट अथवा लस दिएको छ, प्रफिट वा लस घाटा वा नाफा पनि दिएको छ अनि बेचेको मूल्य पनि दिएको छ र किनेको मूल्य निकाल्नु छ भने त्यो 100 प्लस माइनस गर्ने कहाँ हो तल राख्नुपर्छ। 100 प्लस माइनस गर्ने तल राख्नुपर्छ हैन। तर जस्तो यहाँनिर 100 प्लस माइनस तल राखिएको छ भने बेचेको मूल्य निकाल्नु पर्ने छ भने बेचेको मूल्य निकाल्नु पर्ने छ, किनेको मूल्य दिएको छ, प्रफिट र लस पनि दिएको छ भने हामीले के गर्नुपर्छ
100 प्लस माइनस जस्ता कुराहरू चाहिँ माथि राख्नुपर्छ। अर्थात् 100 प्लस माइनस भनेको के हो तपाईँहरूले बुझिसक्नु भएको छ। 20% नाफा भयो भने 120 लेख्नु पर्यो, 20% घाटा भयो भने 80 लेख्नु पर्यो। त्यस्तो कुराहरू कहाँ लेख्ने? किनेको मूल्य निकाल्नु पर्ने भए तल लेख्ने, बेचेको मूल्य निकाल्नु पर्ने भए माथि लेख्ने। तपाईँहरूलाई पज गर्दै महसुस गर्दै फिल गर्दै हेर्नुभयो भने राम्रोसँग बुझ्नुहुनेछ। यो रहेको छ 30 नम्बर क्वेसनमा 560 मा कुनै वस्तु बेच्दा 20% घाटा भएछ, उक्त वस्तुमा 40% नाफा गर्न कम्तीमा कतिमा बेच्नुपर्छ भनेपछि अब यसलाई यो लामो मेथडबाट हेर्ने भने यो टाइम लाग्छ। यसको लागि यहाँनिर लामो मेथडबाट यहाँ गरिएको छ, यहाँ लामो मेथडबाट यसमा गरिएको छ। यसलाई यो जुन यहाँ घिरिएको छ यसमा चाहिँ सर्टकट मेथड छ। यो लामो मेथडबाट गर्दाखेरि हेरौँ कसरी एकचोटि यसलाई अलिकति थोरै विश्लेषण गरौँ। त 560 मा कुनै वस्तु बेच्दा 20% घाटा भएछ भनेको छ। 560 मा बेच्दा कति घाटा भएछ? 20% घाटा भएछ। 20% घाटा हुनु भनेको कति हो त? 100 मा 20 घटाउँदा 80 अनि माथि के गर्ने? 100 भनेपछि त्यसपछि किनेको मूल्य निस्किन्छ, अर्थात् सिपी निस्किन्छ। किनेको मूल्य कति रहेछ? 700 रहेछ। 700 किनेको मूल्य भयो भने 40% नाफा गर्न के गर्नुपर्छ? हैन, 560 मा बेच्दा त घाटा भएको, रियलमा कतिमा किनेको छ? 700 मा किनेको छ। 700 मा किनेको वस्तु 20% घाटामा बेच्दा 560 मा बेचेको रहेछ। त वास्तविक किनेको मूल्य कति रहेछ? 700 रहेछ। अब 700 मा चाहिँ 40% नाफा हेर्नुपर्छ हामीले। त 40% नाफा लिनको लागि के गर्नु त? 700 × 40 का पनि 100 भनेपछि के हुँदो रहेछ त? 280 रुपैयाँ नाफा हुँदो रहेछ। भनेपछि 280, 700 मा 280 रुपैयाँ नाफा जोड्दाखेरि के हुन्छ त? 980 रुपैयाँ भयो। त 980 रुपैयाँमा बेच्दाखेरि मात्रै हामीलाई के हुँदो रहेछ त? 40% नाफा अर्थात् 280 रुपैयाँ नाफा हुने रहेछ। एन्सर 980 भयो। यो त मेथड भयो लामो। अब हामीले एकदमै सर्टकट, अति सर्टकट मेथड यो गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त बेचेको वस्तुको मूल्य कति? 560 हो। अनि त्यसपछि गएर नाफा लिनुपर्ने अब कति हो त? 40% नाफा भनेपछि जतिमा लिएको थियो त्यति भनेको 100%, अनि 40% बढ्यो भनेपछि 140% लेख्नु पर्यो। अनि कति घाटा भएको थियो? 20%। भनेपछि 100 मा 20 घटाउँदा 80 भनेपछि यसलाई काटकुट गरौँ। अब यतिलाई काटकुट गर्दा कति निस्किन्छ? फेरि 980 नै निस्किन्छ। त्यसले आन्सर कति हो? 980। यो एक पेज जति लाग्छ र 10 मिनट लाग्छ यसलाई हामीले चाहिँ डिटेलमा आन्सर बनाउने हो भने। तर यसलाई सर्टकटमा गर्ने हो भने यो 30 सेकेन्डमा हाम्रो आन्सर भइसक्छ। 30 सेकेन्डमा हाम्रो आन्सर निस्किसक्छ। त यदि 13 अनुसार तपाईँहरूले के गर्ने? 14 नम्बरको बनाउने, अनि 15 अनुसार 16 नम्बरको बनाउने। अब 15 मा मैले एउटा क्वेसन थपेको छु। रु 1200 मा कुनै वस्तु बेच्दा 20% नाफा भएछ, उक्त वस्तुमा 40% नाफा गर्न कतिमा बेच्नुपर्छ? 13 नम्बरको क्वेसन चाहिँ घाटा भएको छ र 40% नाफा गर्नुपर्ने छ भने 15 नम्बरको क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि नाफा भएको छ, अझ बढी 40% नाफा गर्न के गर्नुपर्ने रहेछ भनेको छ। अलिकति फरक छ। क्वेसन्सलाई महसुस गरेर बिस्तारै हेर्नु होला। 1200 मा किनेको वस्तु भनेपछि 1200 इन्टु गर्ने, 40% नाफा लिनुपर्ने छ भने 140 गर्ने माथि, अनि 20% नाफा छ भने 20% नाफा पनि बढेकै हो, त्यसैले 120 गर्ने। यसलाई काटकुट गर्दाखेरि कति हुन्छ? 1400 हुन्छ। कति हुन्छ? 1400 हुन्छ। हो, 1400 मा बेच्यो भने चाहिँ के हुन्छ त? 40% नाफा हुन्छ। त्यसो भए यो किनेको मूल्य चाहिँ कति हुन्छ त भन्दाखेरि किनेको मूल्य वास्तवमा यसको यसले निकाल्दाखेरि 1000 हुन्छ। यसको 1000 मा 20% नाफा हुँदाखेरि 1200 हुन्छ, अनि 1000 मा 40% नाफा हुँदाखेरि चाहिँ 1400 हुन्छ र यसको आन्सर के हो? 1400 हो। त तपाईहरुले 15 अनुसार के गर्नु पर्यो? 16 बनाउनु पर्यो। यो तपाईहरुको लागि बनाउनु दिएको 16 नम्बर क्वेशन्स। अब लास्ट कन्क्लुजन यसको के हो भन्दाखेरि त यसको लास्ट कन्क्लुजन चाहिँ एसपी बराबर एसपी नै हो भने यदि बेचेको मूल्य छ, यहाँ 13, 14, 15, 16 मा के छ? बेचेको मूल्य छ र निकाल्नु पर्ने पनि के छ? बेचेको मूल्य नै निकाल्नु पर्ने छ। तपाई राम्रोसँग यसलाई फिल गरेर हेर्नु होला। बेचेको मूल्य पनि छ, निकाल्नु पर्ने किनेको मूल्य छैन। केको मूल्य छ? बेचेको नै मूल्य निकाल्नु पर्ने छ। जस्तो कि यहाँनिर 560 मा कुनै वस्तु बेच्दा 20% घाटा भएछ भने उक्त वस्तुमा 40% नाफा गर्न कतिमा बेच्नुपर्छ? त बेच्ने कुरा नै निकाल्नु पर्ने छ। एसपी दिएर एसपी नै निकाल्नु पर्ने। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ? एसपी इन्टु बढी वा घटी। भन्नुको मतलब के हो भन्दाखेरि त
बेचेको मूल्य एसपी भनेको के बेचेको मूल्य, जस्तो कि यो 1200 भनेको यो बेचेको मूल्य हो, यो 1200 भनेको बेचेको मूल्य हो। अनि त्यसपछि बढी मतलब 40% भनेपछि बढी भयो, 140% लेख्नुपर्छ, 140 लेख्नुपर्छ। 140 भनेको के त माथि बढी नै लेख्ने, अनि घटी चाहिँ के गर्ने, घटी तल लेख्ने। अब यहाँ पनि 13 नम्बरमा पनि बेचेको मूल्य 560, बेचेको मूल्य कति 560, बेचेको मूल्य 560। अनि त्यसपछि गएर 40% नाफा लिएर बेच्नलाई 140 लेख्नु, यो बढी भएको सङ्ख्या माथि लेख्ने, अनि घाटा भएको भने चाहिँ 100 मा 20 घटाउँदा 80, यो घटी तल लेख्ने। यसरी एसपी इन्टु बढीका मुनि घटी गरेर गऱ्यो भने के हुन्छ त, यसको एन्सर निस्किन्छ। ओके, लास्ट कन्क्लुजन के रहेको छ भने ग्रान्ड फाइनल कन्क्लुजन अफ टुडेज सेसनको, आजको सेसनको प्रफिट र लस निकाल्नु छ भने, प्रफिट र लस निकाल्नु छ भने, प्रफिट र लस निकाल्नु छ भने के गर्ने त, प्रफिट भएको वा लस भएको जति हो त्यो माथि राख्ने, त्यसपछि किनेको मूल्य तल राख्ने र इन्टु 100 गर्ने। त्यसो गर्दाखेरि के हुन्छ त, प्रफिट अथवा लस पर्सेन्टेज निस्किन्छ। के निस्किन्छ, प्रफिट वा लस पर्सेन्टेज निस्किन्छ। भनेपछि यदि हामीलाई एसपी दिएको छ, बेचेको मूल्य दिएको छ, अनि त्यसपछि के दिएको छ भन्दाखेरि प्रफिट वा लस दिएको छ, प्रफिट वा लस दिएको छ, बेचेको मूल्य पनि दिएको छ, अथवा बेचेको मूल्यमा अब प्रफिट र लस मध्ये दिएको छ भने के गर्नुपर्छ त भन्दाखेरि यदि 20% चाहिँ प्रफिट छ भने 120 यहाँ तल लेख्ने, अथवा घाटा छ 20% अथवा 30% घाटा छ भने 100 मा 30 घटाउँदा 70 यहाँ लेख्ने, अनि माथि 100 लेख्ने। अर्थात् हामीले किनेको मूल्य निकाल्नु पर्नेवाला छ, प्रश्नमा बेचेको मूल्य पनि दिएको छ, अनि प्रफिट प्रतिशत, प्रफिट पर्सेन्टेज अथवा लस पर्सेन्टेज, घाटा वा नाफा पर्सेन्टेज पनि दिएको छ भने घाटा र नाफाको पर्सेन्टेज यहाँ लेख्ने, माथि 100 लेख्ने। तर अब हामीलाई चाहिँ बेचेको मूल्य निकाल्नु पर्ने छ, जहाँ किनेको मूल्य दिएको छ, किनेको मूल्य दिएर पनि के गरेछ त, घाटा वा नाफा पर्सेन्टेज दिएको छ, घाटा भए 100 माइनस कति हो त्यति लेख्ने, नाफा भए 100 प्लस कति नाफा भएको त्यति लेख्ने, तल 100 लेखेर हामीले एन्सर गर्ने। त एकदमै सजिलो छ यो। त लास्ट कन्क्लुजन के हो भन्दाखेरि अझ त्यसमा पनि अझ एकदमै थोरै कुरा याद गर्दा हुने कुरा के हो भने, प्रफिट र लस पर्सेन्टेज निकाल्नु छ भने प्रफिट भएको अथवा लस भएको कुरालाई माथि लेख्ने, हैन, प्रफिट अथवा लस भएको कुरालाई माथि लेख्ने र तल के लेख्ने, तल चाहिँ हामीले चाहिँ किनेको मूल्य लेख्नुपर्छ। प्रफिट एन्ड लसका मुनि किनेको मूल्य इन्टु 100। अनि सिपी निकाल्नु पर्ने छ भने तल राख्ने भनेर मात्रै याद गर्दा पनि भयो। तल राख्ने भनेको यो 100 प्लस माइनस तल राख्ने, घाटा भएको अथवा नाफा भएको कुरालाई 100 मा जोडेर तल राख्ने, माथि 100 हुन्छ, अनि यतातिर के हुन्छ त, एसपी अर्थात् बेचेको मूल्य हुन्छ। एसपी निकाल्नलाई के गर्ने भन्दाखेरि एसपी निकाल्नको लागि 100 प्लस माइनस कहाँ राख्ने, माथि राख्ने। नाफा भएको छ भने 100 मा प्लस जोडेर राख्ने, घाटा भएको छ भने 100 मा माइनस जति प्रतिशत घाटा भएको त्यो राख्ने र तल 100 राख्ने। यसलाई तपाईँहरूले यदि राम्रोसँग महसुस गर्नुभयो र हेर्नुभयो भने एकदमै राम्रोसँग मैले यसलाई चाहिँ कन्क्लुड गरेको छु। तपाईँहरूले यसलाई पक्कै पनि राम्रोसँग जान्नुहुनेछ। तपाईँहरूलाई यदि यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।